हेलो हेलो सम्पूर्णमा नमस्कार फेरि पनि स्वागत छ हजुरहरुलाई रमाइलो युट्युब च्यानलमा नयाँ ब्लग साथ उपस्थित भइसकेको छु म चाहिँ आज आज चाहिँ म यही देखि नै स्टार्ट गरेर अब कहाँसम्म जान्छु हैन माथिसम्म जाने प्लान छ दिदी भाउजूसँग आज चाहिँ म त्यस्तै देखाउँदै छु त्यस्तै ब्लग बनाउँदै छु हेर्दिनु होला र माया गर्दिनु होला भाइहरू चाहिँ फुटबल खेल्दैछन् मसिनो भाइ फ्यान्सीहरू पनि आज गयो होला नि त तर पछि गरी सबै खिचिरहेको थिएँ यसै मोबाइल बोकेर हिँड्छु यस्तो भनेको दही चामल रङ मिसेर हामीले चाहिँ चलाएको थियौँ अनि कहाँ पाइन्छ तेल चाहिँ जिर्नु जिर्नु दिदी दाउरा बङ्खी बङ अँ दिदी यहाँ दाउरा चिर्दै हुन्छ म हाल्छु ल त चिर्नुपर्छ चिर्नुपर्छ दाउरा त यसरी चिर्नुपर्छ बस्नुहुन्छ एकछिन गफ गर हिँड्न अब धान दिदी बहिनी न गफ गर्ने अहिले आउँछु अनि के अनुहार चाहिन्छ त अनि यसो भिडियो खिच्नलाई देवी दिदी हो भन्नु त फेरि के गर्नु हो परे भन्नु मोबाइल छोडियो भन्छ चाहिँ हामी दिदी बहिनी भएर मन्दिरसम्म हिँडेका अब हिँड्दै जाउँ कहाँसम्म जाने हौ होइन कहाँ पुगेर फर्किन्छौँ कहाँ पुगेर फर्किन्छौँ हामी दिदी बहिनी छौँ के गर्दैछौ बाबा हो गरौँ कि नगरौँ नगरौँ होला नि बाख्राको पाठाको चाहिँ गरौँ होला नि मान्छेको चाहिँ नगर्नु किन मान्छेको चाहिँ काकी नमस्कार टिभीमै त हाल्न त रमाइलो युट्युब च्यानल हेर्नु होला दिदी हजुर होइन ऊ यहाँ माथि उसकोमा के अरे रमेश अघि कहाँ गएर थियो नि दिदी त्यो स्कुलतिर गएर थियो अघि कपाल पनि पुरै च्याख्राकै भएर पो आउँदो रहेछ त नहुने बित्तिकै कपाल नभई हिँडेको त लु हामी चाहिँ आज मन्दिर आइपुग्यौँ साथीहरू साथीहरू लु जा जानु त दिदी म फेरि भिडियो पनि गर्छु अनि तपाईँलाई हौ बजिउँ जति छु बजोस् न हौ ए मलाई केही बित्दैन हिँड्नु न बल्ल बल्ल हिँडेको मान्छे कता बेगिस भन्दै हुनुहुन्छ हजुर
siapata ni. Iya tas si pegro tuh kira ni munaru. Bakar munale ni palang terus a. Iya tas si ramro terus a. Siapari. Mulai kau siapari ya si Ferry. Ilam kau ina. Ilam kau nasam jinu lah. Sati layu. Ramro si mulai kau siapari. Bato si ramro istu sa mulai mah. Baik ramro sa titis kau deh bato curban kau lah mulai. अर्को पनि आउँदैछ बाटो त छोड्नै पर्यो अब डुल्न कहाँ जाउँ भन्दा जाने ठाउँ नि खासै छैन टाढा टाढा यसो फुर्सदको बेलामा यतै आउँदै त हो नि साथीभाइसँग भेला भयो हिँडौँ टाढा नि कहाँ जानु होला र हामी चाहिँ यहाँ के पो स्वास्थ्य चौकी पाए आएको त सो हस्पिटल बिरामी भएर सो अलिअलि औषधि लैजाउँ भनेर अलिक त अग्ल्याउनु पर्छ नि त छामहरू लाएर अँ हो त नि यी सबै रुखमा छोइसक्यो तपाईँ रुखमा ऊ यता हुँदी पोलहरू ठुला पोलहरू लाएर उचाल्नु पर्दैन त जुन नेताले जिते नि हामीलाई केही छैन होइन दिदी यी ठुटे नेता म त्यसै भन्छु भोट माग्नहरू हुन्छ हामी सबै थोक गर्छौँ भन्छ तर ठुटे नेताले केही गर्नु बाँचेछ र भनेर कतिसम्म भोट हुन्छ नभए त मलाई त दुई चार क्विन्टल चामल ल्याइदिए हामी भोट दिन्छु भन्छ त्यही कुरा गरेर न भोटै दिनु क्विन्टल दिन आफ्छ दियो भने बिग्दै एक किलो दिन्छु होला जसले दिन्छ त्यहाँनिर तिमीहरू भोट जित ठुला अब त ठोटेहरू पलायो नि दिदी बाख्रा बस्तीलाई त घाँस अहिले नमस्ते गरौँ त सुन्दैन दिदी नमस्ते भनौँ भने त नबोली पनि हामीले भोट दिँदा जिता दिएर त्यतिखेर चाहिँ जिताउने जनता नै हो सबै भोटै नदिनु भने यत्र जित्छन् आमामा ऊ त्यहाँ त केरा ऊ के हो दिदी ढक मक फुलेर ए चिन्ने भनेको यही पो हो मुनाको चाहिँ अचार बनाएर खानु लु म त जानेकै छैन केही पनि ढुकुर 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 बिचे झुकाएको दबाई लिनु जानुभएको हराउनु भयो उतै हामी चाहिँ चियाबारी रुँगेर बसिरहेको छौँ दिदीलाई पर्खेर भाउजू चाहिँ यहाँ गीत गाउँदै बस्दै हुनुहुन्छ चियाबारीमा अब हामी चाहिँ घरतिर फर्क्यौँ औषधि लिएर भ्युटार देख्यौँ भ्युटार ठ्याक्कै आइपुग्यौँ भ्युटार आइपुग्यौँ गुम्पा आइपुगी गयौँ हामी अब होइन अब हामी किन रुन्थौ त एकछिन त रुन्छ नि यसलाई एकदम जहिले नानी भनेको छोरो र जुत्ता लाएको गोडो काम लाग्दैन भन्ने कुरा थाहा छैन दिनकै चेब्रे पार्नु हुँदैन नानीलाई मेरो कान्छो छोरो यस्तो कटुची त यहाँनिर आइरहेको छोइलाई तेरो भाइ खुट्टामा काँडा बुझेको छ नि भनेर एउटा काँडाले खेप्प भोटे त काँडा पनि बुझ्दैन कुदेको कि त्यहाँ हेर्छु शिवलाई मन्दिर होइन त दिदी शिवजीको गोरु तर के कुहिरो लागेर
Kakak ya, ini kiki bantis. Kakak tanya aku nuwah. Wah, jadi hari ini macam ini, kita jangan mau ini dulu. Oh ini kejatin didi hal itu Hai, के गर्दै हुनुहुन्छ दिदी बन्दोबस्त मिलाउँदै हुनुहुन्छ बन्दोबस्त मिलाउँदै हुनुहुन्छ साग त कत्रो कत्रो पात्र छ राम्रो आए तपाईको राम्रो छ छौ दिदी मेरो नि फुलेको छैन यहाँ चाहिँ फुल्न थालेछ नि अस्ति पानी नभए यो मलमाथि भएको यस्तो हुँदैछ माटैमा रोपेको चाहिँ राम्रो हुन्छ ए होलाउ मेरो पनि तर फुल्न थाल्यो है दिदी अ अ आलु पनि गोड्ने भइसक्यो छ यहाँ यो के गर्नु र हो यत्रो छ यस्तो त के दिने नि ओए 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 टक टक नगर है हामी छ साग चाहिँ खै त कति नै नखाइदिनु रहेछ साग दुईटा बोट रोप्दा खेरि दुई जना मान्छेलाई पुग्दो रहेछ हो दिदी अ हो साग त धेरै खाइदिएन नि त त्यसो एक दुई पात मिसायो खायो ये डुकु भात दिने त फुल्दैन होला नि
यो डुकु भाता त फुल्न त फुल्दैन नि दिदी अब मसिनो आउँछ के झुर्को फुलेको अ मसिनो झुर्को आउँछ बडी यही डुकु होस् नि डुकु फुल्यो भने चाहिँ अब त्यो यसो उपर हुन्छ छ्यापी चाहिँ मज्जाले सफ्रिर छ हो छ्यापी पनि साग पनि मलाई त हो नि सबैलाई जेसुकैलाई नि खाना पायो भने त हुने हो नि होइन भन्नु त मान्छे पनि खाना नपाएको कस्ता मरिसकेका हुन्छन् तर कोही त खाए पनि लाग्दैन टाक्सेरै मर्न आँटेका हुन्छन् ती केटाकेटीले त के खालान् र त्यही पनि हो त्यही त पकाउँदै फ्याँक्दै नि कति गर्नु ग्यासको नास त्यो आफ्नो हुँदा पो फेरि यो लोभ हुँदैन त किनेर ल्याउनु परेको कति गाह्रो पर्छ अब आउँछ एकचोटि असिनाले लगेन भने अँ मेरो पनि असिनाले लगेन भने चाहिँ आउँछ टिपिहाल्नु पर्नेछ हौ इमान्दारी आएको छ है हजुर त्यो आज राति चाहिँ सरार